नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भूमि सम्बन्धी समस्या आयोग खारेज गरेपछि महोत्तरीका भूमिहीनको बेचल्ली, कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने जनप्रतिनिधिको प्रतिबद्धता। मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछे वितरण, अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना। व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। जुम्लाको ट्रायल सेन्टर बन्यो प्रयोगविहीन, लाइसेन्स बिनै चल्छन् सडकमा सवारी। भदौसम्म लाइसेन्स परीक्षा खुलाउने तयारी। झापामा फस्टाउँदै नयाँ जातको केराको खेती, रोग प्रतिरोधात्मक क्षमता बढी हुँदा किसान आकर्षित। स्वादिलो र सुगन्धित हुँदा बजारमा माग बढ्दो। र कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा गुल्मीमा स्वास्थ्य सचेतना कार्यक्रम सुरु। संक्रमण रोक्न गाउँ गाउँमा स्वास्थ्य सामग्री र मास्क वितरण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। शेरबहादुर देउवा नेतृत्वको सरकारले मंगलबार केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने निर्णय गर्यो। आयोग खारेज गरेसँगै हालसम्म आयोगबाट भएका अव्यवस्थित बसोबासी र सुकुम्बासीको लगत संकलनको विवरण अन्योलमा परेको छ। जग्गा पाउने आशमा बसेका भूमिहीनको आशमाथि तुषारपात भएको छ। महोत्तरीका 14 स्थानीय तहका अधिकांशको सपना पनि आयोग खारेजसँगै हटेको छ। यद्यपि स्थानीय तहका जनप्रतिनिधिले भने कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने प्रतिबद्धता लिएका छन्। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले 2077 सालमा ओली सरकारले देवी गेवालीको अध्यक्षतामा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो। आयोगले विभिन्न जिल्लामा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासको लगत संकलन गरिरहेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगका सबै संरचना खारेज गरेपछि यसको वैधता अब के हुने भन्ने अन्योल बढेको छ। आयोगका सबै संरचना खारेज गरिएपछि हालसम्म भएका लगत संकलन पनि किनारामा पर्ने निश्चित छ। सरकारलाई टेको दिइरहेको नेकपा माओवादी र संघीय समाजवादी पार्टी यसबारे मौन बसेका छन्। तर स्थानीय तहका जनप्रतिनिधिले भने आयोग खारेज भए पनि स्थानीय तहको जिम्मामा आएको काम भने पूरा गरेर तयारी अवस्थामा बस्ने बताएका छन्। हामी ढुक्क छौँ, किनकि भोलि यहाँ त अहिले के छ भने यो अहिले ऐल्यान्ड जग्गा हुँदाखेरि एउटाको जग्गा अर्कोले बेचिदिने, यहाँ साँझ सिमाना भएपछि यहाँ दुईटै पक्षका सधियारहरूलाई राखेर हामीले नापटोक क्लियर गरेपछि उनीहरूमा पनि एक किसिमको चाहिँ मेरो जग्गा यहाँ छ
भन्ने यति छ भन्ने कुरो उहाँहरूलाई पनि क्लियर छ र हामी पनि त्यसमा विश्वस्त छौँ। भोलि अर्को आयोग आएपछि पनि यो नाप नक्सालाई चाहिँ सदर गर्छ, किनकि स्थानीय त्यो चाहिँ नियममै त्यो छ कि स्थानीय नगर सरकारकै समन्वयमा काम जो आए पनि स्थानीय सरकारकै समन्वय गर्ने भयो हुनाले यसमा हामी विश्वस्त छौँ। विशेष गरी महोत्तरी जिल्लाको 14वटै स्थानीय तहमा ठूलो संख्यामा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमा धनी पूर्जा पाएर भूमिपति बन्ने विश्वास बढिरहेको बेला आधा काम पूरा नहुँदै भूमि सम्बन्धी समस्या आयोग नै खारेज हुँदा सर्वसाधारणमा चरम निराशा छाएको छ। राजनीतिज्ञहरूले अब सबै क्षेत्रबाट पनि फ्रेस जानु पर्यो, सरकारलाई जानु पर्यो। आखिर जुन एउटा चाहिँ जहिले पनि जनताहरू चाहिँ चाहिँ लाल पूर्जा विहीन भएर बस्ने कुरो त चाहिँ भएन होइन। राज्यलाई पनि यसरी चाहिँ सबैलाई लाल पूर्जा थमाइदिएको खण्डमा राज्यलाई पनि त अलिक चाहिँ राम्रै होला, फाइदै नै होला त पनि होइन। जनताहरू पनि खुसी हुन्थ्यो। जसरी हुन्छ सबै जनताहरूको हातमा चाहिँ लाल पूर्जा चाहिँ पुर्याउने चाहिँ चाहिँ काम चाहिँ होस् भन्ने हामी चाहिँ चाहन्छौँ। लाल पूर्जा पाउने सम्बन्ध त अहिले हामी ग्यारेन्टी भन्न सक्दैनौँ, तर यो नगरले गरेको हुँदाखेरि हामीले केही मात्रै यसो रेकर्ड नगरमा रहन्छ, त्यसको आधार गर्छ कि भन्ने हामीले आशा मात्रै हो। त्यो नगरले गराएको हो, यो नेपाल सरकारले भन्दा पनि नगरले रेकर्ड राख्न गएको हो। भोलि यसैलाई कायम गरेर लाल पूर्जा दिन्छ भने हामी आशा त्यति अरू केही छैन। तर आयो त खाली भएर हुन्छ हुँदैन भने को सरकार भन्ने सरकारलाई थाहा होला, हामीलाई थाहा छैन। देउवा सरकारले भूमि आयोगमा निशाना लगाउनु सर्वसाधारणको लागि दुर्भाग्य बनेको छ। 50औं वर्षदेखिको अपुरो सपनाको नजिक पुग्ने बेलामा देउवा सरकारले अचानक लिएको निर्णयले फेरि एकपटक सर्वसाधारणमा सरकार र जनप्रतिनिधिमाथिको विश्वास नै गुमेको छ। यद्यपि केही होला कि भन्ने झिनो आश स्थानीयमा देखिएको छ। नगर प्रमुखसँग वडा अध्यक्षहरूसँग हामीले बसेर कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ यो हदसम्मको काम चाहिँ हामीले नै गर्ने हो। त्यस पछाडि आउने नयाँ आयोग आए पनि, अर्को आयोग आए पनि, या त यो पुरानै आयोगले भए पनि, जुनले भए पनि लाल पूर्जाको लागि हामीले पहल कदमी गर्ने हो। हामीले स्थानीय सरकारले, नगरपालिकाले एउटा अस्थायी निस्सा जस्तो दिन्छ, किता काट हुन्छ, तपाईँहरूको जग्गाको किता काट, किता नम्बर कायम गरिन्छ। त्यसपछि त्यो कितामा तपाईँहरूको नाम लेखिन्छ। त्यसपछि अगाडि जाने प्रक्रियामा चाहिँ चाहे त्यो नयाँ आयोग गठन भएर आओस्, चाहे यही विघटित आयोगलाई नै वैधानिकता दिइयोस्, त्यसलाई चाहिँ अगाडि काम बढाउनको लागि हाम्रो स्थानीय सरकारले हर ढङ्गले हर ठाउँबाट हामी कोसिस गरेर यहाँहरूलाई लाल पूर्जा दिलाउँछौँ भनेर उहाँहरूले हामीलाई विश्वस्त पार्नु भएको छ। त्यही आधारमा हामी चाहिँ अहिले निरन्तर रूपले यो काम अगाडि बढाइरहेका छौँ। खारेज भएको आयोगबाट नै 70% भन्दा बढी काम सकिएको थियो भने आयोग गठन भए त 21 करोड भन्दा बढी राज्यको पैसा खर्च भएको थियो। ऐलानी जग्गामा जथाभावी भोग चलन गर्ने र टाठा बाठाले जबरजस्ती हैकम चलाउने गलत प्रवृत्तिले सामाजिक र पारिवारिक रूपमा मौलाइरहेको झगडा मात्र होइन, वर्षौंदेखि भूमिहीन सुकुम्बासीको रूपमा जीवन बिताइरहेकाको भूमिपति बन्ने सपना समेत अविलम्ब पूरा गर्न जरुरी छ। धेरैले स्थानीय सरकार बनेपछि भ्रष्टाचार भएको र अनियमितता भएको आरोप लगाउने गर्दछन्। धेरैका लागि स्थानीय सरकारले कुनै काम नगर्ने र नागरिकले कुनै राहत समेत नपाएको गुनासो आउने पनि गर्दछ। तर स्थानीय सरकारबाट सेवा लिने र मनज्ञ आम्दानी गर्नेको संख्या पनि उत्तिकै छ। स्थानीयको गुनासो समाधान गर्दै उनीहरूको समस्या समाधान गर्न पालिकाहरू लाग्ने पनि गरेका छन्। यसको ज्वलन्त उदाहरण मोरङको रङ्गेली नगरपालिका बनेको छ। नगरपालिकाले दिएको सहयोगबाट धेरैको मुहारमा मुस्कान आएको छ। मोरङबाट पालिका खबरका लागि एक रिपोर्ट। यिनी हुन् नवीन ओरा। मोरङको रङ्गेली नगरपालिका 2 लक्ष्मीपुरका नवीन आज निकै खुसी छन्। उनको मुहारमा देखिएको यो खुसी सायद वर्षौं पछिको हो। कोरोना महामारीका कारण उनको जीवनमा खुसी भन्ने कुरा नै लुट्यो। भइखाइ आएको जागिर पनि खुसियो। निराश भएका उनी गाउँमा नै केही गर्ने सोच बनाइरहेका थिए। तर सोचेझै जिन्दगी कहाँ सजिलो छ र। अथक प्रयासपछि उनले अरूको भन्छुनबाट नगरपालिकाले दिने तालिम पाए। गाई पालन सम्बन्धी पालिकाले दिएको तालिम सिकेका उनले केही गर्ने अठोट गरिरहेका थिए। तर भगवानले त आँट म पुर्याउँछु भन्छन् रे भने झैँ भयो उनको जीवनमा। नगरपालिकाले अनुदानमा बाछी वितरण गरिदियो। अहिले उनी त्यही बाछी पाउँदा खुसीले गदगद छन्। अब नगरपालिकाले हामीलाई ट्रेनिङ दिनुभयो, तर गाई पनि दिनुभयो। हामी धेरै खुसी छौँ। हामीले सोचेका थिएनौँ कि यो गाई अनुदान आउँछ भनेर। हामी यसमा चाहिँ एकदम खुसी छौँ। तर नवीनको खुसीमा बाछी पाउनु मात्रै भने लेखेको रहेनछ। उनले सिकेको अर्को सिपले उनलाई नगरपालिकाबाट अर्को ठूलो सहयोग पनि मिलेको छ। होटल सञ्चालन र कुकको तालिम लिएका उनलाई नगरपालिकाले चमेना गृह निशुल्क रूपमा सञ्चालन गर्न दिने समेत भएको छ। नगरपालिकाका नगर प्रमुखले त केही पनि रकम नलिने भन्दै सर्वसुलभ मूल्यमा खाजा पकाएर खुवाउने गरी चमेना सञ्चालन गर्न सहयोग गर्ने
घोषणा नै गरिदिए। का ट्रेनिङ लिएको छौ? ट्रेनिङ लिएको रङ्गेल नगरपालिकामा क्यान्टिन चलाउनु पर्यो भने चलाउँछ तिमी? म त ठुलो क्यान्टिन चलाउनु सक्छु। हो पक्का? 200-250 जना पनि गरेको हो मैले। ठुलो प्रोग्राममा नि गरेको। ठ्याक्क टाइममा निकाल्नु पर्ने त्यो पनि गर्न सक्छु। त्यसो भए तिमी नगरपालिकामा यो 2-4 दिनपछि नगरपालिकामा भेटेर आऊ। म नगरपालिकाबाट मद्दत पनि गर्छु तिमीलाई, फ्रिज पनि किनिदिन्छु, केही सामग्री मैले पुँजी पनि लगाइदिन्छु, तिमी क्यान्टिन त्यहाँ चलाऊ, निःशुल्क भाडा पनि लिन्न, बिजुलीको पैसा पनि लिन्न, पकाउने र खुवाउने एउटा सरल सुलभ रेटमा खुवाउने र व्यापार गर्ने। ल सक्छौ नि? पक्का? सक्छु। लु आएर मसँग भेट। नगरपालिका परिसर पुगेका उनलाई दुवै हातमा लड्डु भने झैँ भएको छ। नसोचेको कुरा प्राप्त गर्दा सामान्य मानिस जसरी उत्साहित हुन्छन् उनी पनि त्यसरी नै उत्साहित भएका छन् र गाईको बाछी पालेर हुर्काएर दुध दिने बनाउने, दुध बिक्री गर्ने र नगर प्रमुखले घोषणा गरे बमोजिम चमेना गृह पनि सञ्चालन गर्ने उनले अठोट लिएका छन्। यसलाई ठुलो बनाउने, अब धेरै बनाउने, अनि अब व्यवसायको रूपमा हामीले चाहिँ गर्छौँ। बाँची त्यसलाई पनि अब माउ बनाउने अनि बढाउँदै जाने, यसरी गर्ने हो। नबेच्ने, अनुदान आएको कुरा किन बेच्नु, घरमै राख्ने हो। बढाउने कोसिस चाहिँ गर्ने हो, राख्ने माउ नै बनाउने, बाँची ब्यायो भने माउ नै बनाउने हो। नवीनको जीवनमा नगरपालिकाले खुसीको रङ भरिदिएको छ। उसलाई कहिल्यै तिर्न नसक्ने गुण पनि नगरपालिकाले लगाएको छ। अब नवीन हातमा आएको लड्डुको कसरी प्रयोग गर्छन् त्यो समयले बताउला। तर स्थानीय सरकारको उपस्थितिले नवीन जस्ता सयौं नागरिकको मुहारमा मुस्कान छर्न आवश्यक छ। नगरपालिकाले यस्तै सराहनीय काम गर्दै जाओस्, स्थानीय आशीर्वाद समेत दिइरहेका छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भूमि सम्बन्धी समस्या आयोग खारेज गरेपछि महोत्तरीका भूमिहीनको बेचल्ली, कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने जनप्रतिनिधिको प्रतिबद्धता। मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछे वितरण, अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना, व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। जुम्लाको ट्रायल सेन्टर बन्यो प्रयोगविहीन, लाइसेन्स बिनै चल्छन् सडकमा सवारी, भदौसम्म लाइसेन्स परीक्षा खुलाउने तयारी। झापामा फस्टाउँदै नयाँ जातको केराको खेती, रोग प्रतिरोधात्मक क्षमता बढी हुँदा किसान आकर्षित, स्वादिलो र सुगन्धित हुँदा बजारमा माग बढ्दो। र कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा गुल्मीमा स्वास्थ्य सचेतना कार्यक्रम सुरु, संक्रमण रोक्न गाउँ गाउँमा स्वास्थ्य सामग्री र मास्क वितरण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ स्याङ्जाको वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँड। उहाँसँग जनप्रतिनिधिको 4 वर्षे कार्यकालको समीक्षा, बजेट कार्यान्वयन, संक्रामक रोग तथा विपत्तिसँग जुझ्न पालिकाले गरेको पहल लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर मेयर साहब, हामी सुरु गरौँ। बजेट मार्फत वालिङको विकासका लागि कृषि, उद्योग, व्यापार, पर्यटन, ऊर्जा, सूचना प्रणाली र स्मार्ट सिटीको अवधारणा अघि सार्नु भएको छ। यसको कार्यान्वयन कसरी हुँदैछ मेयर साहब बताइदिनुहोस् न।
कार्यान्वयनको पक्षमा यो हाम्रो चाहिँ सबै योजना बनाएर योजनाबद्ध रूपमा अगाडि बढेको छ। सबभन्दा पहिला त हाम्रो वालिङ नगरपालिकाको स्मार्ट सिटीको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट अनुसार हाम्रो चाहिँ 4वटा पिल्लर बनाएका छौँ, 30वटा कम्पोनेन्ट बनाएका छौँ र 106वटा इन्डिकेटर छ र त्यो कन्सेप्टलाई प्लानिङमा चेन्ज गर्दा हामीले वालिङ नगरपालिकालाई 20 वर्षमा स्मार्ट सिटी बनाउन सक्छौँ भन्ने आँटका साथ अगाडि बढेका छौँ। भलै हामीसँग स्रोत र साधनको अत्यन्त कमी छ। त्यसो हुनाले यो कमीका बावजुद पनि कसरी हामीले यसलाई बढीभन्दा बढी सानो रकमबाट धेरै काम कसरी गर्न सक्छौँ त्यो विषयमा इनोभेटिभ तरिकाबाट हामीले अगाडि बढाउने चाहिँ कोसिस गरेका छौँ र यो क्रममा अहिले हाम्रो जुन 4 वर्षको छ र यो स्मार्ट सिटी लागू गरेको हामीले 3 वर्ष भयो र अब आउने 3 वर्ष पुरा भएको छैन, अब 2 वर्ष चाहिँ पुरा भइसकेको छ र अब आउने 18 वर्षमा वालिङ नगरपालिकालाई चरणबद्ध रूपमा अगाडि बढाउनको लागि हामीसँग 20 वर्षका योजना छन्। मेयर साहब, यो नगरका प्रत्येक एक गाउँलाई प्राविधिक तालिम उपलब्ध गराई एक गाउँ एक उत्पादन कार्यक्रम, एक घर एक रोजगारी सृजना गर्ने, एक घर एक टनेल कार्यक्रम, कृषिलाई व्यवसायीकरण गर्ने, शीत भण्डार स्थापना गर्ने जस्ता थुप्रै कार्यक्रम गर्छु भन्नुभएको छ। यति धेरै कार्यक्रमलाई बजेट कसरी जोड्छ र यही वर्ष सम्पन्न हुन्छन् भन्ने आधार चाहिँ के छ मेयर साहब? यही वर्ष होइन हजुरले, यो यही वर्ष सम्पन्न हुँदैनन्। यो त एउटा विकासको प्रक्रिया, विकास कहिल्यै पनि रोकिँदैन र अहिले हामीले जसलाई विकास भनिराखेका छौँ ती विकास होइनन्, ती त विकासका पूर्वाधार हुन्। त्यसो हुनाले विकास भनेको त सोच हो, स्मार्ट सिटिजन बनाउने हो र जुन दिन स्मार्ट थिङ्क गर्छ, स्मार्ट सिटिजन बन्छ, एजुकेटेड बन्छ र चेतनाको स्तर माथिल्लो लेभलमा पुग्छ, त्यो दिन बल्ल विकास हुन्छ। त्यसो हुनाले विकास भनेको चेतना हो र अहिले जति पनि हाम्रा इन्फ्रास्ट्रक्चरहरू छन्, आधारभूत आवश्यकताहरू छन्, ती पुरा गर्नु। आर्थिक उन्नति पनि स्वयंमा विकास होइन, आर्थिक उन्नतिले पनि चेतनाको स्तर बढाउने हो, लिभिङ स्ट्यान्डर्ड बढाउने हो। त्यसो हुनाले सोच सबभन्दा ठुलो कुरा हो। मेयर साहब, हामी अर्को विषयमा जाउँ। जनप्रतिनिधिको हैसियतमा 4 वर्षको अनुभव बटुल्नु भएको छ। यो अवधिमा स्थानीय तहमा देखिएका समस्या कस्ता रहेछन्? सङ्घ र प्रदेश सरकारले स्थानीय तहलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भयो मेयर साहब? अब यसमा के छ भन्दा नेपाल अब भर्खर मात्रै यो सङ्घीयताको अभ्यास हो र हाम्रो बल्ल 4 वर्षको चाहिँ अनुभव छ। त्यसो हुनाले यो चाहिँ त धेरै वर्ष चाहिँ 20, 30, 40 वर्ष अनुभव गरेका धेरै देशहरू छन् जसले आफूलाई परिमार्जित गर्दै अगाडि बढ्नु भएको छ र नेपालको परिप्रेक्ष्यमा यो हाम्रो सानो अनुभव हो। अहिले सङ्घीय अथवा केन्द्रीय सरकारले चाहिँ हामी मात्रै सरकार हो भन्ने फिलिङ छ, त्यस्तै गरेर प्रदेश सरकारले हामी हो भन्ने छ र स्थानीय सरकारले हामी हो भन्ने छ। यो भन्दा पनि हामीले चाहिँ अधिकार मात्रै खोजिराखेका छौँ र कर्तव्य निभाइराखेका छैनौँ। त्यसो हुनाले भोलिका दिनहरूमा अधिकार होइन कर्तव्य निभाउँ। अधिकार त कर्तव्य निभायो भने अधिकार स्वतः प्राप्त हुन्छ। त्यसो हुनाले बढीभन्दा बढी जनताको नागरिकको चाहिँ हक हितमा, नागरिकको इन्ट्रेस्टमा र नागरिकको चाहनामा जुन सरकारले बढीभन्दा बढी पहल गर्न सक्छ। अहिले त वास्तवमा कम्पिटिसन पनि हो र यो प्रतिस्पर्धा पनि हो र यो प्रतिस्पर्धामा जुन तहले राम्रो गर्न सक्छ त्यो मजबुत हुन्छ, त्यसले अधिकार स्वतः प्राप्त गर्छ र जुन तहले राम्रो काम गर्न सक्दैन र अधिकार मात्रै खोज्छ त्यो चाहिँ यो वास्तवमा समय प्रतिकूल हुन सक्छ र त्यो भोलिको लागि चाहिँ अयोग्य हुन सक्छ। त्यस हुनाले मेरो अनुरोध छ हामी सामञ्जस्य गरौँ। तिनै तहहरूले चाहिँ केन्द्रबिन्दु भनेको नागरिक हो। त्यस हुनाले नागरिक प्रति बढी जवाफदेही भयौँ। हामी जति एकाउन्टेबिलिटी हुन्छौँ त्यति नै हामीसित अधिकार प्राप्त हुन्छ। त्यस हुनाले अधिकार मात्रै नखोजौँ, हामीले कर्तव्य निभाऊँ। मेयर साहब, यो सङ्घ र प्रदेश सरकारले स्थानीय तहलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भयो यहाँले यो बेसमा? दृष्टिकोण त अब बुझेका मन्त्रीहरू, बुझेका सांसदहरूले, सङ्घीयताको मर्म बुझेका साथीहरू चाहिँ सबै प्राय सकारात्मक हुनुहुन्छ। तर अब त्यही भित्र पनि कतिपय चाहिँ आफ्नो अधिकार किन अरूलाई दिने भन्ने सोच भएको र एकल राज्यको चाहिँ सोच भएको चाहिँ साथीहरूको चाहिँ
अझै पनि नकारात्मक छ जस्तो मलाई लाग्छ। मेयर साहब, यो कोरोनाले विद्यालय, उद्योग, कल कारखाना सबै प्रभावित छन्। यस्तो बेला बजेट मार्फत करको दायरा बढाइएको भनेर आलोचना पनि सुनिन्छ। यस सम्बन्धी तपाईँहरूको भिजन र कार्यान्वयन नीति चाहिँ के हो खासमा? अब यसमा के छ त भन्दा करको दर चाहिँ बढाउनु गलत हो। यो दायरा पनि ठिक छ, अब चाहिँ दर घटाएर दायरा बढाउन सकिन्छ। तर अहिले चाहिँ समस्या छ, हाम्रा कतिपय आर्थिक गतिविधिहरू ठप्प प्राय छन्। त्यस हुनाले सरकारले अहिले हामीले अन्य चिजहरू, अनावश्यक चिजहरूमा, जुन विकासका नाममा अनावश्यक चिजहरूमा चाहिँ खर्च गरेका छौँ, ती सम्पूर्ण खर्चहरू हामीले घटाउने र छिटोभन्दा छिटो खोपहरू, अहिलेको यो कोभिडको समस्याको समाधान भनेकै खोप हो। र खोप भइसकेपछि मान्छेहरू त्यसपछि सतर्कता, खोप लगाइसकेपछि सतर्कता अप्नाइयो भने प्राय गरेर यो कोभिडलाई, अहिलेसम्मको अनुभवले कोभिडलाई जित्न सकिन्छ। मेयर साहब, मैले यो हजुरले खोपको कुरा उठाउँदा यसैमा अलिकति जोड्न चाहेँ। आफै खोप किन्न अघि सर्नु भएको थियो, त्यो त सम्भव भएन। पालिकावासीलाई खोप लगाइसक्नु भएको हो कि मेयर साहब? के छ तेस्रो लहरको कोरोनासँग जुझ्ने रणनीति चाहिँ? अहिले हामीले 50 वर्षभन्दा माथिका र विदेश जाने नागरिक अनि भिन्न क्षमता भएका व्यक्तिहरूलाई खोप लगाएर सम्पन्न गरिसकेका छौँ। अनि शिक्षकहरूलाई पनि खोप लगाएर सम्पन्न गरिसकेका छौँ। र अब हामी अहिले चाहिँ यो आजभन्दा 5 दिन पहिला चाहिँ नेपाल सरकारले यो प्राइभेट सेक्टरलाई खोप ल्याउनको लागि खुला अनुमति दिने भनेर निर्णय पनि गरिसकेको छ। अहिले हामी त्यो एजेन्टहरूसित सम्पर्कमा पनि छौँ र सरकारी खोपले हाम्रो चाहिँ करिब चैत महिना, यो वैशाख अथवा वैशाख जेठ अर्को उसम्म चाहिँ पूर्ण खोप लगाउँदाखेरि त्यति लाग्छ, किनकि हामीसित खोपका भण्डारणदेखि लिएर आउने जुन रुटिनहरू छन् त्यो हेर्दाखेरि हाम्रा पूर्ण खोप लगाउनको लागि समय अझै लाग्छ। त्यसो हुनाले हाम्रो उद्देश्य के छ त भन्दा हामीले नगरपालिकाले थप खोप किनेर दसैँसम्ममा पूर्ण खोप चाहिँ हुने, यो चाहिँ बच्चाकोदेखि बाहेक पूर्ण खोप हुने गरेर हामीले त्यो योजना गरेका छौँ। मेयर साहब, हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ। कृषि, पशुपालन लगायतमा पर्याप्त अनुदान दिनुभएको छ। यसपटक पनि बजेटमा ती कुरा छन्। पालिकावासीको जीवनस्तरमा यो अनुदानले कति प्रभाव पार्यो? अनुदानको दुरुपयोगको विषय पनि उठेको छ। कसरी अनुगमन गर्नुहुन्छ तपाईँहरूले? हजुर, हाम्रो चाहिँ अनुगमन नियमित रूपमा भएको छ र हामीले नगरपालिकाले दिएका जति पनि अनुदानहरू छन्, ऋणहरू छन्, तिनीहरूको रेगुलर चाहिँ निरीक्षण छ, अनुगमन छ र कहीँ कतै एकाध पर्सेन्ट चाहिँ दुरुपयोग हुने चाहिँ यो जहाँ जुनसुकै क्षेत्रमा पनि हुँदो रहेछ, त्यसको पनि हामी नियन्त्रण गर्न अगाडि बढेका छौँ। र अहिले चाहिँ हाम्रो उहाँहरूद्वारा उत्पादित वस्तुहरू बजारीकरणको समस्या छ। अहिले हामी चाहिँ बजारीकरणको लागि हामी आफैले र यो प्राइभेट पब्लिक PPP मोडलमा यो सहकारी वालिङ प्रोडक्ट होल्डिङ कोअपरेटिभ नामको चाहिँ सहकारी खोलेर उहाँहरूका चाहिँ जति पनि उत्पादित वस्तुहरू छन् त्यसलाई बजारीकरण गर्ने, भण्डारण गर्ने र आउटलेटहरू खोल्ने र त्यो आउटलेट वालिङमा मात्रै खपत नभएमा अन्य सहरहरूमा समेत लाने गरेर हामीले बजारीकरणको व्यवस्थाको अगाडि। मेयर साहब, यो अनुदानले पालिकावासीको जीवनस्तरमा चाहिँ कस्तो परिवर्तन ल्याएको छ? ल्याएको छ, यसले परिवर्तन ल्याएको छ। विदेशमा गएर दुःख पाएका व्यक्तिहरू अहिले यहीँ नगरपालिकाभित्रै अडिनु भएको छ। यो कोभिडले चाहिँ ग्रस्त गराएको चाहिँ बिरामीहरूका चाहिँ अथवा मृत्यु भएका आफन्तहरू अहिले कृषिमा लाग्नु भएको छ। उत्पादन बढेको छ र यसले चाहिँ विदेशमा जाने सबै अब जिरो नै त भएको छैन, यो चाहिँ समस्या नै छ। तर धेरै साथीहरू चाहिँ विदेश नगएर अहिले आफ्नै गाउँठाउँमा चाहिँ बस्ने चाहिँ एउटा वातावरण चाहिँ बनेको छ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, धेरै धेरै स्वागतका साथ धन्यवाद सर। 2072 सालमा जुम्लामा यातायात व्यवस्था कार्यालय स्थापना भयो, तर 2075 सालदेखि लाइसेन्स वितरण बन्द हुन पुग्यो।
अहिले सडकमा सवारी साधन अनुमति पत्र लाइसेन्स बिनै सवारी साधन चलाउनेको संख्या बढिरहेको छ। लाइसेन्स परीक्षा नखुल्दा धेरै व्यक्तिले लाइसेन्स बिना नै सवारी साधन कुदाउँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। आवश्यक पूर्वाधार हुँदा पनि सवारी चालक अनुमति पत्र वितरण हुन नसक्नु विडम्बना बनेको छ भने ट्राफिक प्रहरीले जाँच नगर्नुको अर्को दुर्भाग्य बन्न पुगेको छ। जुम्लाबाट पालेका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लामा झण्डै 100 जति अटो रिक्सा सञ्चालित छन्। सदरमुकाम खलङ्गामा मोटरसाइकल बिक्री वितरण केन्द्रबाट दैनिक 8 देखि 10 मोटरसाइकल बिक्री हुने गरेका छन्। सवारी साधन निरन्तर बिक्री वितरण भइरहे पनि लामो समयदेखि लाइसेन्स परीक्षा नहुँदा धेरैले लाइसेन्स बिनै सवारी साधन चलाउने गरेका छन्। फाइन काटेर चलाउनु बाध्य भइरहेका छन् र जुम्लामा लाइसेन्सकै कारणले गर्दा दिनौदिन 100 चालक जतिले फाइन काटेर चलाउने गरिरहेका छन्। कर्णाली राजमार्गमा सवारी साधनको चाप बढेपछि तत्कालीन कर्णाली अञ्चलका जुम्ला, मोगु, कालीकोट, डोल्पा लगायत जिल्लालाई सेवा प्रवाह गर्ने गरी जुम्लामा कार्यालय स्थापना भएको थियो। कार्यालय स्थापना पश्चात चन्दननाथ नगरपालिका 7 खलाचौरमा व्यक्तिको जग्गा भाडामा लिएर ट्रायल सेन्टर निर्माण पनि भयो। जग्गाको मासिक 20,000 भाडा तिर्दै आएको भए पनि लामो समयदेखि ट्रायल सेन्टर प्रयोगविहीन बनेको छ। 2075 साल यता मोटरसाइकल, स्कुटर तथा 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्स वितरण गरे पनि पूर्ण रूपमा बन्द छ। संघीय संरचनापछि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट भने धमाधम सवारी चालक अनुमति पत्र वितरण भइरहेको छ। अघिल्लो वर्षको माघ 6 गते प्रदेशको सुर्खेत स्थित कार्यालयबाटै लाइसेन्स वितरण गरेको हो। तर माथिल्लो कर्णालीका विशेष गरी जुम्ला, मोगु, कालीकोट जिल्लाको सेवा सुविधा सुर्खेतले खोसेको भन्ने बुझेका छन्। जुम्लामा सबैभन्दा बढी सहरी चालक अनुमति पत्र प्राप्त नगरी कारबाही बन्नेको सङ्ख्या चाहिँ हामीलाई यो वर्षमा, यो आर्थिक वर्षमा 319 जना कारबाही पर्नु भएको छ। त्यस बाबत 3,19,000 राजस्व जम्मा भएको छ। यो बढी पर्नको कारण के छ भने जुम्लामा यो सङ्घीयता आए यता ट्रायल सेन्टर हुँदाहुँदै पनि नेपाल सरकार यातायात व्यवस्था विभागले सहरी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको लागि नखोलिदिनु एउटा समस्या हो। र एउटा सामान्य परिवारको मान्छे विभिन्न ऋण जोखो गरेर सवारी साधन खरिद गरेर ल्याएको हुन्छ। उसले त्यो घरमा बाँधेर घाँस हालेर भैँसी गएर दुध खानलाई ल्याएको होइन, 2 पैसा कमाउन ल्याएको हो। तर चाहिँ उनीहरूको बाध्यता के छ भने यहाँबाट तराईतिर जाँदा आउँदा उनीहरू खर्च बढी आउँछ। सकेसम्म उहाँहरू चाहिँ कमै पास हुनुहुन्छ। त्यसमा महँगो लाइसेन्स पर्ने जाने भएको हुँदा सकेसम्म जुम्लामा नै ट्रायल सेन्टर भौतिक पूर्वाधार हुँदाहुँदै पनि जुम्लामा लाइसेन्स खोल्न सकेको भए यसमा उपलब्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। यता लाइसेन्स कार्यालय खुलाउनका लागि पहल भइरहेको यातायात व्यवस्था सेवा कार्यालयले जनाएको छ। ट्रायल सेन्टर मर्मतको काम भइरहेकोले भदौसम्म लाइसेन्स परीक्षा खुल्ने सम्भावना रहेको कार्यालयको दाबी छ। ट्रायल सेन्टर मर्मत गर्नुको श्रेय भनेको अब लाइसेन्स खोलाउने नै हो। अस्ति पनि अब एउटा मिटिङमा यो छलफलमा पनि प्रदेश सचिवज्यूले अब भदौबाट चाहिँ जुम्लालाई पनि अधिकार दिने, त्यहाँका कर्णालीवासीहरूलाई चाहिँ टाढा आउँदाखेरि पनि दुःख हुन्छ सुर्खेतबाट लाइसेन्स लिनलाई भन्ने कुरा पनि सचिवले भन्नुभएकै छ। यो कुरामा किनभने ढिला चाँडो होला तर जुम्लाबाट चाहिँ लाइसेन्स दिने काम चाहिँ हुन्छ भन्ने अपेक्षा चाहिँ सबैलाई म भन्न चाहन्छु। गत आर्थिक वर्षमा सवारी अनुमति पत्र नभएका 319 जना सवारी चालक कार्यवाहीमा परेका थिए। उनीहरूबाट 3,19,000 रुपियाँ राजस्व सङ्कलन भएको छ। क्षमताभन्दा बढी यात्रु बोक्ने 259 वटा सवारीबाट 2,59,000 जरिवाना राजस्व सङ्कलन भएको छ। यस्तै 26 वटा सवारी दुर्घटना भएका छन् भने दुर्घटनाबाट 4 जनाको मृत्यु भएको थियो। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भूमि सम्बन्धी समस्या आयोग खारेज गरेपछि महोत्तरीका भूमिहीनको बेचल्ली, कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने जनप्रतिनिधिको प्रतिबद्धता। मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछे वितरण, अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना, व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। जुम्लाको ट्रायल सेन्टर बन्यो प्रयोगविहीन, लाइसेन्स बिनै चल्छन् सडकमा सवारी, भदौसम्म लाइसेन्स परीक्षा खुलाउने तयारी। झापामा फस्टाउँदै नयाँ जातको केराको खेती, रोग प्रतिरोधात्मक क्षमता बढी हुँदा किसान आकर्षित, स्वादिलो र सुगन्धित हुँदा बजारमा माग बढ्दो।
र कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा गुल्मीमा स्वास्थ्य सचेतना कार्यक्रम सुरु। संक्रमण रोक्न गाउँ-गाउँमा स्वास्थ्य सामग्री र मास्क वितरण। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेका हुम्लाको ताजकोट, अदानचुली र चङ्खिली गाउँपालिकाका विद्यालयहरू धमाधम सञ्चालनमा आउन थाले। कोरोनाका सक्रिय संक्रमितको संख्या शून्य रहेकाले विद्यालय पुनः सञ्चालनमा ल्याइएको गाउँपालिकाको भनाइ। काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा भेरोसेल खोपको दोस्रो मात्रा लगाउन केन्द्रको व्यवस्था। खोप लगाउन आउँदा पहिलो पटक लगाएको कार्ड सहितको विद्युतीय दर्ता नम्बर लिएर आउनुपर्ने र पहिलो खोप लगाएको 21 दिन पुगेको हुनुपर्ने व्यवस्था। आइतबारसम्म खोप कार्यक्रम सञ्चालन हुने। तनहुँको भिमाद नगरपालिकाले खरिद गरी ल्यायो 2वटा एम्बुलेन्स। नगरपालिकाको वडा नम्बर 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्र भिमाद र वडा नम्बर 9 रिठा भन्ज्याङलाई बिहिबार एम्बुलेन्स हस्तान्तरण। एम्बुलेन्स आएसँगै बिरामीलाई सहज हुने दाबी। बेलायतको रसमोर बरो काउन्सिलले नेपालको गोर्खा जिल्लामा ठूलो परिणाममा PPE सहयोग। गोर्खा नगरपालिकासँग मितेरी साइनो गाँसेको काउन्सिलले 70 लाख भन्दा बढीको PPE नगरपालिकालाई उपलब्ध गराएको काउन्सिलद्वारा जानकारी। मृतकको दाह संस्कारमा सहजता प्रदान गर्न धनगढी उपमहानगरपालिकाले वडा नम्बर 9 मोहना त्रिवेणी आर्यघाटमा पूर्वाधार निर्माण गर्दै शवदाह गर्ने स्थान, क्रियापुत्री भवन लगायतका संरचनाको निर्माण जारी। थप आवश्यक संरचना निर्माणलाई निरन्तरता दिने दाबी। गोर्खाको चुमनब्रु गाउँपालिकामा 28 वर्षमाथिका सबै नागरिकले लगाए कोभिड-19 विरुद्धको खोप। 891 जनाले कोभिसिल्ड खोप लगाएको पालिकाद्वारा जानकारी। काभ्रेको धुलीखेल नगरपालिकाको न्याय सम्पादन अब्बल साबित। 4 वर्षको अन्तरालमा न्यायिक समितिले गरेका अधिकांश निर्णयहरू जनमुखी रहेको पुष्टि। 2076 साल असोज 30 मा नगरपालिकाको न्यायिक समितिले गरेको निर्णय उप जिल्ला अदालत पुगेको पक्षले न्यायिक समितिकै निर्णय सदर भएको फैसला। 2077 माघ 27 गते प्राप्त। काभ्रेको नवबुद्ध नगरपालिकाका नगर प्रमुखले वितरण गरे ब्याङ्कसम्म पुग्न नसक्ने अशक्त व्यक्तिलाई मोबाइल ब्याङ्किङ मार्फत घरमै पुगेर सामाजिक सुरक्षा भत्ता अभियान सबै वडामा सञ्चालन गर्ने नगर प्रमुखको योजना। बालविवाह मुक्त नगरपालिका बनाउने रणनीति बनाउँदै कपिलवस्तुको कपिलवस्तु नगरपालिका सरोकारवालाको राय सुझाव लिएर गाउँघरमा जनचेतना फैलाउने पालिकाको योजना। 25 साउनमा बजेट अधिवेशन गर्ने ताप्लेजुङको सिदुङवा नगरपालिकाको तयारी। बजेट अधिवेशनमा आर्थिक वर्ष 2078-79 को आर्थिक तथा विनियोजन विधेयक, कानून संशोधन विधेयक र अन्य विविध कार्यसूची तय। सरकारले साउन 23 देखि 29 सम्म नेपाल मास्क अभियान सञ्चालन गर्दै कोरोना महामारीमा सर्वसाधारणलाई मास्क लगाउन सचेतना बढाउन कार्यक्रमले सहयोग गर्ने सरकारको अपेक्षा। धनकुटाको पाखरीवास नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयमा रिक्त रहेका दरबन्दीमा करार सेवामा शिक्षक परिपूर्ति गरिने अनलाइन दरखास्त दिन सूचना जारी।
जुम्लाको तातोपानी गाउँपालिकाका कर्मचारीले गरे कर्मचारीलाई नै सम्मान, जनप्रतिनिधि मौन रहेपछि कर्मचारीद्वारा कोरोना नियन्त्रणमा खटिने कर्मचारी सम्मानित। इलामको सूर्योदय नगरपालिकामा समुदाय स्तरमा भइरहेको एन्टिजेन कोरोना परीक्षण स्थगित। ल्याबमा कार्यरत 2 जना मध्ये 1 मा कोरोना देखिएपछि केही समयलाई सेवा स्थगित। रौतहटको ईशानाथ नगरपालिकाले सामुदायिक विद्यालयको गत आर्थिक वर्षको लेखा परीक्षण गर्ने, परीक्षकले प्रमाणपत्रको प्रतिलिपि साथ निवेदन लिएर 7 दिनभित्र जानकारी दिन सूचना जारी। शेरबहादुर देउवा सरकारले खारेज गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। लाखौं सुकुम्बासीको भविष्यमाथि खेलवाड गरेको भन्दै निर्णय कार्यान्वयन नगराउन माग। काभ्रेको 5 खाल नगरपालिकाद्वारा सडक स्तर उन्नतिका लागि बोलपत्र आह्वान। 3 कुने हाङ्गथाटी सडक खण्ड र बलखुटार अधेरी खोला सडक खण्ड स्तर उन्नति गरिने। कोरोना बढेपछि स्याङ्जाको गल्यान नगरपालिकामा साउन 24 देखि साउन 32 सम्मका लागि आंशिक निषेधाज्ञा। उडाको सिफारिस लिएर सवारी साधन सञ्चालन हुने, पसल सञ्चालनमा टाइम कार्ड लागू। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र काठमाडौँ उपमहानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्केको नेतृत्वबीच भेटघाट। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन, 2 नगरको विकासका विषयमा छलफल। र सोलुखुम्बुको सोलुदुधकण्ड नगरपालिकाद्वारा करारमा कर्मचारी पदपूर्तिका लागि दरखास्त स्वीकृत। कार्यालय सहयोगदेखि विभिन्न क्षेत्रमा आवेदन दिएकाको परीक्षाको मिति तोकियो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भूमि सम्बन्धी समस्या आयोग खारेज गरेपछि महोत्तरीका भूमिहीनको बेचल्ली। कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने जनप्रतिनिधिको प्रतिबद्धता। मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछे वितरण। अनुदानमा दिएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना। व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। जुम्लाको ट्रायल सेन्टर बन्यो प्रयोगविहीन। लाइसेन्स बिनै चल्छन् सडकमा सवारी। भदौसम्म लाइसेन्स परीक्षा खुलाउने तयारी। झापामा फस्टाउँदै नयाँ जातको केराको खेती। रोग प्रतिरोधात्मक क्षमता बढी हुँदा किसान आकर्षित। स्वादिलो र सुगन्धित हुँदा बजारमा माग बढ्दो। र कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा गुल्मीमा स्वास्थ्य सचेतना कार्यक्रम सुरु। संक्रमण रोक्न गाउँ गाउँमा स्वास्थ्य सामग्री र मास्क वितरण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। झापामा पहिलो पटक भित्र्याइएको इजरायली विलियम जातको केराको खेती फस्टाउन थालेको छ।
बोट र पात गाढा हरियो हुने र घरी लामो र बाक्लो हुने हुँदा किसान पनि यो खेतीतर्फ आकर्षित हुन थालेका छन्। एउटा घरीमा 170 देखि 200 कोसासम्म फल लाग्ने गरेकाले पनि मालभोग केरा भन्दा यो जातको केरा खेती लाभदायी हुने भएपछि किसान आकर्षित भएका छन्। रोग प्रतिरोधात्मक क्षमता पनि बढी हुने र किराबाट जोगाउन गर्नुपर्ने खर्च समेत बचत हुने हुँदा विलियम जातको व्यावसायिक केरा खेतीमा अन्य किसानको पनि आकर्षण बढ्दै गएको छ। झापाबाट पालेका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापामा पहिलोपल्ट इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको खेती सुरु गरिएको छ। जिल्लामा केरा खेतीका लागि परिचित झापा गाउँपालिकाका युवा किसान चन्द्रप्रसाद बस्नेतले इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको खेती सुरु गरेका हुन्। झापा गाउँपालिका 3 मा बस्नेतले डम्बर खनाल, पूजा खनाल, हरिकला कार्की समेतको साझेदारीमा एग्रिगेट झापा प्राली नामको कृषि फार्म सञ्चालन गरेका छन्। सोही फार्म मार्फत अघिल्लो वर्षदेखि गरेको केरा खेती फस्टाएपछि खेती विस्तार पनि गर्दै आएका छन्। कलेजमा हामीलाई शिक्षा पनि विभिन्न फलफुलका बारेमा, विभिन्न खेतीहरूको बारेमा सिकाएको थियो। त्यस्तै केरा खेतीप्रति मेरो पहिलेदेखि नै आफ्नो इच्छा हो, हबिज थियो। त्यसले गर्दा म केरा खेतीमै काम गर्ने अवसर मिल्यो। मैले त्यहाँ 8 घण्टा दैनिक काम गर्थेँ। त्यसले गर्दाखेरि हामीले यही केरा खेती नै यहाँ आएर जे सिकेको थियो विदेशमा, त्यो विदेशको सिप चाहिँ स्वदेशमै हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ। सरकारी कोटामा स्थानीय कृषि सहकारी संस्था मार्फत कृषि सम्बन्धी ज्ञान हासिल गर्न 11 महिना इजरायल गएका बस्नेतले यहाँ केरा सम्बन्धी सिकेको सिप र प्रविधि अनुसार नै आफ्नो ठाउँमा केरा खेती गरेका छन्। उनले इजरायलबाटै विलियम जातको केराको एउटा बिरुवा ल्याएको र काठमाडौँको कृषि ल्याबमा विकास गरिएको बिरुवा ल्याएर हावाहुरीले क्षति पुर्याउन नसक्ने समयक्रम मिलाएर खेती गर्दै आएका छन्। यसरी उत्पादन भएको केरा निकै स्वादिलो र सुगन्धित हुने हुँदा बजारमा माग पनि बढेको कृषकको भनाइ छ। यसमा रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ। यो चाहिँ हामीले 10 वर्षसम्म एकै ठाउँमा खेती गर्न सक्छौँ। अरू चाहिँ 3-4 वर्षमा पाना भाइरस भन्ने रोग लागेको देखेका छौँ। त्यसबाट हामीले बच्नका लागि हामीले विलियम केरा नै रोज्यौँ। यो केरा दर्जनको हिसाबले पनि घरीको हिसाबले पनि एकदमै फाइदाजनक छ। मालभोग केराको तुलनामा यसको झन्नै दोबर मूल्य आउँछ। बस्नेतले इजरायली विलियमसँगै नेपालका लागि नयाँ प्रजातिकै मानिने भुटानी मालभोग केरा रोपेका छन् भने बगानको बीचमा नेपाली मालभोग केरा पनि लगाएका छन्। अहिले उनको बगानमा पाक्दै गरेका, पाक्न आँटेका, पसाउँदै गरेका र हुर्कदै गरेका विभिन्न चरणका केराका बोट छन्। एउटै माटोमा 10 वर्षसम्म खेती गर्न मिल्ने यो जातको केरामा रोग प्रतिरोधात्मक क्षमता बढी हुने हुँदा किसानलाई फाइदा पुगेको छ। रोगको प्रकोप कम भएकै कारण उत्पादन बढाउन र किराबाट जोगाउन गर्नुपर्ने खर्च समेत बचत हुने हुँदा विलियम जातको व्यावसायिक केरा खेतीमा अन्य किसानको पनि आकर्षण बढ्दै गएको छ। अहिले बस्नेतको फार्मबाट जिल्लाकै अन्य किसान र पश्चिम चितवनसम्मका किसानले बिरुवा लैजाने गरेका छन्। कोरोना भाइरसको संक्रमणको दर पछिल्लो केही दिन यता पुनः बढ्ने क्रममा छ। संक्रमणलाई खेलाँची सोच्दा संक्रमित फेरि पुरानै लयमा बढ्ने चेतावनी आइरहँदा गाउँ-गाउँमा पुनः सिल र निषेधाज्ञा लगाउने क्रम सुरु भइसकेको छ। स्वास्थ्य मापदण्ड पालना गर्न स्थानीय सरकारदेखि प्रदेश र संघीय सरकारले पटक आग्रह गरे पनि नागरिक स्तरबाट पालना भएको पाइँदैन। गुल्मीमा पनि संक्रमणको दर बढ्ने सम्भावना रहेको भन्दै स्वास्थ्य सुरक्षा सचेतना कार्यक्रम सुरु गरिएको छ भने विभिन्न सहयोगी हातबाट प्राप्त स्वास्थ्य सामग्री र मास्क वितरण गर्न थालिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मी समाज युकेको सहयोगमा गुल्मेली सहयोगी हातको टोलीले जिल्ला प्रशासन कार्यालय गुल्मीलाई करिब 4 लाख मास्क प्रदान गरेको छ। गुल्मेली सहयोगी हातका अध्यक्ष लीला खरेल नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई मास्क प्रदान गरेको हो। जिल्लाका 12 स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, गुल्मी अस्पताल, 4 प्राथमिक स्वास्थ्य केन्द्र, पत्रकार महासंघ र स्वतन्त्र विद्यार्थी युनियन रेसुङ्गा बहुमुखी क्याम्पसलाई गरेर 152 कार्टुन मास्क वितरण गरिएको हो। कोभिडको महामारीमा गुल्मेली समाज युकेबाट पठाइएको करिब 4 लाख मास्क हामीले आज जिल्ला प्रशासन कार्यालय गुल्मी सिडिओ साहबको रोहबरमा हामीले यहाँ प्रत्येक गाउँपालिका, नगरपालिका, जिल्ला अस्पताल, सुरक्षा निकाय, पत्रकार महासंघ, क्याम्पस लाई हामीले वितरण गरेका छौँ। यस अगाडि पनि हामीले अक्सिजन सिलिन्डरदेखि लिएर सेनिटाइजर जस्ता सामानहरू हामीले यहाँ काठमाडौँबाट चाहिँ पठाएका थियौँ। प्रत्येक गाउँपालिकालाई हामीले औषधिहरू पठायौँ।
गुल्मेली सहयोगी हात गुल्मीमा जन्मिएर स्थायी वा अस्थायी रूपमा काठमाडौँमा बसोबास गर्ने गुल्मेलीको साझा संस्था हो। यो संस्थाले गत वर्ष पनि कोभिड-19 विरुद्ध आवश्यक PPE, बेड, मास्क र सेनिटाइजर लगायतका सामग्री जिल्लाका स्थानीय तहमा पठाएको थियो। अहिले पनि गुल्मेली सहयोगी हातले अक्सिजनको लागि मेरो 1000 अभियान मार्फत जिल्लामा अक्सिजनको व्यवस्था गरिरहेको छ भने कोभिड विरुद्धका अत्यावश्यक स्वास्थ्य सामग्री जिल्ला पठाएको छ। गुल्मीबाट काठमाडौँ बस्ने साथीहरूको यो गुल्मेली सहयोगी हातहरूले यो कोरोनाको महामारीमा अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। पहिलो चरणमा उहाँहरूले हाम्रो गुल्मी जिल्लामा यो PPE लगायतका सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि लगातार त्यो कोरोना महामारीबाट अलपत्र परेका नागरिकहरूलाई खाना खुवाउने, उहाँहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने काममा सहयोग गर्नुभयो र दोस्रो चरणमा यो देशैभरि अक्सिजनको हाहाकार भइरहेको बेला, अक्सिजन नपाएर मान्छेहरू मर्न बाध्य भइरहेको बेलामा उहाँहरूले काठमाडौँबाट करिब 45-50 थान अक्सिजन सहयोग गर्नुभयो, अक्सिजन भर्न सहयोग गर्नुभयो। अहिले अब गुल्मी जिल्ला समाज युकेसित मिलेर अब 4-5 लाखभन्दा बढी मास्क यहाँ प्रदान गर्नुभएको छ। कोभिडको बेला मात्रै गुल्मेलीको एकता होइन, बाढी पहिरो र आगलागी लगायतका घटनामा पनि गुल्मेली नेता तथा नागरिक स्तरको सहयोग देशभरमा उदाहरणीय बन्ने गरेको छ। तर यसरी प्रदान गरिएका सामग्रीको सही सदुपयोग हुनेमा भन्ने चिन्ता गरिरहेको भए पनि प्रशासनले दुरुपयोग रोक्न अनुगमन गर्ने जनाएको छ। विभिन्न संस्थाहरूमा गएको मास्क चाहिँ र हाम्रो पनि चाहना के छ भने संस्था मार्फत लक्षित वर्गहरू समक्ष पुगोस्। अब अहिले यो महामारी झन् बढी पनि रहेको चाहिँ छ र सबैभन्दा बढी सुरक्षाको उपाय भनेको मास्क नै हो। त्यो चाहिँ समुदायमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर मास्क खै अभियानहरू सञ्चालन गरेर लक्षित वर्गहरू जसले सहज रूपमा किनेर लाउन सक्दैन त्यस्ता पहिचान गर्ने, जो वृद्धहरू, अशक्तहरू, विद्यार्थीहरू र अहिले पनि हाम्रो खोप कार्यक्रमहरू सञ्चालन भइरहेको चाहिँ छ र यो खोप कार्यक्रममा विभिन्न वर्ग, उमेर र लक्षित वर्गहरू त्यहाँ आइराख्नु भएको छ र लक्षित वर्गसम्म पुर्याउने उपयुक्त माध्यम चाहिँ अहिलेको खोप कार्यक्रमहरू पनि हो र ती खोप केन्द्रहरू मार्फत पनि स्थानीय तहहरूले यो मास्कहरू वितरण गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। विपदको बेला सहयोगसँगै दुरुपयोग भएका थुप्रै घटना भएकाले पनि गुल्मेली सशङ्कित भएका हुन्। विपदको सामना गर्न राज्य एक्लैलाई सम्भव छैन। यो बेला सरकारी तथा गैर सरकारी निकायसँगै नागरिक स्तरबाट समन्वय र सहयोग आवश्यक छ, अनि मात्र कोरोनाका हरेक लहर जित्न सकिन्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भूमि सम्बन्धी समस्या आयोग खारेज गरेपछि महोत्तरीका भूमिहीनको बेचल्ली, कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने जनप्रतिनिधिको प्रतिबद्धता। मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछे वितरण, अनुदानमा दिइएको बाछेबाट आमदानी गर्ने स्थानीयको योजना, व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। जुम्लाको ट्रायल सेन्टर बन्यो प्रयोगविहीन, लाइसेन्स बिनै चल्छन् सडकमा सवारी, भदौसम्म लाइसेन्स परीक्षा खुलाउने तयारी। झापामा फस्टाउँदै नयाँ जातको केराको खेती, रोग प्रतिरोधात्मक क्षमता बढी हुँदा किसान आकर्षित, स्वादिलो र सुगन्धित हुँदा बजारमा माग बढ्दो। र कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा गुल्मीमा स्वास्थ्य सचेतना कार्यक्रम सुरु, संक्रमण रोक्न गाउँ गाउँमा स्वास्थ्य सामग्री र मास्क वितरण। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर।